नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। हामी कालिका विशेषमा छौँ। आज कालिका विशेषमा विशेष गरी जोखिम र विपदमा सञ्चार कसरी गर्ने र नेपालमा भइरहेको यो सञ्चार कर्म कतिको जायज छ र विपदमा जोखिममा परेका समुदायलाई कसरी जोगाउन सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ह्यान्डिक्याप इन्टरनेसनलका क्षेत्रीय सञ्चार अधिकृत प्रहलाद गैरा पिप्ली। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। चितवन आइपुग्नु भएको छ, के को सिलसिलामा यहाँ आइपुग्नु भयो? यो मेरो चितवनको दोस्रो भिजिट हो। चितवन पहिला चाहिँ म आफ्नै पारिवारिक हिसाबले आएको थिएँ र अहिले चाहिँ एउटा यो कामको सिलसिलामा मेरो व्यावसायिक रूपमा चाहिँ अहिले चितवनमा आएको छु। तपाईको यो ह्यान्डिक्याप इन्टरनेसनल यो संस्था यहाँ विशेष गरी नेपाल, श्रीलङ्का र इन्डिया यहाँले बढी हेर्ने गर्नुहुन्छ। शिक्षा, स्वास्थ्य, जीविकोपार्जन र विपद व्यवस्थापनको लागि यो संस्था क्रियाशील छ। चितवनमा अब के काम गर्दै हुनुहुन्छ यहाँहरूले? यो थोरै जानकारी गराइदिनुहोस् न। चितवनमा चाहिँ हामी चितवनको यो भरतपुर र कालिका नगरपालिकामा समावेशी शिक्षा सम्बन्धी परियोजना छ। यो समावेशी शिक्षा कार्यक्रम चाहिँ नेपाल सरकारको विद्यालयबाट कोही पनि बाहिर नरहनु, कुनै पनि बालबालिकाहरूले विद्यालयबाट बाहिर रहन नपरोस् भन्ने जुन शिक्षाको अभियान छ, त्यो शिक्षाको अभियानलाई नै सहयोग गर्ने एउटा कार्यक्रम हो। यो कार्यक्रम चाहिँ हामी हाम्रो चितवनको स्थानीय साझेदार संस्था अटिजम केयर चितवन सोसाइटी उहाँहरूसँगको साझेदारीमा यसलाई कार्यान्वयन गर्दैछौँ। यसबाट चाहिँ चितवनको यो 2वटा नगरपालिकाको 120वटा विद्यालयहरूमा चाहिँ त्यहाँ समावेशी शिक्षा सम्बन्धी विशेष गरी अपाङ्गतामा पनि विभिन्न प्रकारको अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षण सामग्रीहरूमा के आवश्यकता छ र अनिखेरि उहाँहरूलाई अध्यापन गर्ने शिक्षकहरूको तालिम व्यवस्थापनमा उहाँहरूको क्षमता अभिवृद्धिमा चाहिँ के कुराको खाँचो छ भन्ने कुरा विद्यालयसँग बसेर त्यसको ग्यापलाई पहिचान गरेर हामी त्यो कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ। यो संविधानको धारा 18मा स्पष्ट लेखेको छ समानताको हक हुनेछ भनेर, यो अपाङ्गताको आधारमा भेदभाव गरिने छैन भनेर भनिएको छ। तपाईँ यो क्षेत्रमा काम गरिरहँदाखेरि त्यो पाउनु भएको छ? यो यस्तो छ, अब एउटा कानुनले हामीलाई मार्ग प्रशस्त गरेको बाटो भयो। त्यो सँगसँगै यसको व्यावहारिक पक्षहरू धेरै छन्। हामी कहाँबाट सुरु गऱ्यौँ र अहिले हामी कति अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ यसमा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। यसमा अपाङ्गता भएका व्यक्तिहरूको पहिचान, उहाँहरूको तथ्याङ्क, उहाँहरूको आवश्यकता, कति विगत लामो समयसम्म चाहिँ अपाङ्गतालाई एउटा समाजले हेर्ने दृष्टिकोणको कारणले पनि त्यो तथ्याङ्कमा अथवा अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकारको विषयमा थाहा नपाउनु भएर पनि धेरै कुराहरूमा त्यसमा ग्याप भएको देखिन्छ। तर अहिले पछिल्लो परिवेशमा आएर हेर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हक अधिकारको विषयमा र उहाँहरू चाहिँ एउटा सङ्गठित भएर उहाँहरूले आफ्नो आवश्यकता, उहाँहरूलाई कुन कुन सेवा प्रवाहमा चाहिँ उहाँहरूलाई विभेद भएको छ भन्ने कुराहरूलाई चाहिँ पहिचान गरेर अगाडि बढ्न सक्नुभएको जस्तो परिवेश अहिले देखिन्छ। त्यसमा यो समानताको हकमा अझ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन नै छ 2072मा जारी भएको। यो ऐनलाई चाहिँ कसरी व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिन्छ भनेर अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरू, यसमा राष्ट्रिय अपाङ्ग महासङ्घ लगायतका संस्थाहरू चाहिँ आबद्ध हुनुहुन्छ। त्यो सँगसँगै विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र नेपाल सरकारको विभिन्न स्थानीय तहदेखि सङ्घीय सरकारसम्मको ओहरमा चाहिँ यो एउटा प्राथमिकताको विषयमा छ र यसले सकारात्मक गति लिइरहेको छ चाहिँ भन्न सक्छौँ हामी। यो पछिल्लो विवरण केलाएर हेर्दाखेरि नेपालमा पत्र पत्रिकाहरू 7,874वटा, 600 भन्दा बढी अनलाइन, 740वटा रेडियोहरू सञ्चालनमा, 117वटा टिभी, होइन, 72 सालमा 852वटा केबल टेलिभिजनहरू सञ्चालनमा रहेको यो तथ्याङ्क पाइन्छ। यी सञ्चार माध्यमहरूले विपदका बेला, जोखिमका बेला गरेको आफ्नो कर्म कसरी निहाल्नुहुन्छ? यो अब विपदको समयमा गरिने सञ्चार भन्ने बित्तिकै यसमा 3वटा कुरा सम्बन्ध हुन्छ। यसमा 3वटा कुरामा के पर्छ भने विपदको समयमा हामीले गरिने सञ्चार भनेको जो विपदबाट प्रभावित समुदाय छ उहाँहरूलाई त्यो विपदको समयमा
सुरक्षा दिनलाई, उहाँहरूलाई त्यो विपदको थप जोखिम हुन नदिनलाई गरिने सञ्चार हो। र यसमा 3वटा कुरा के हुन्छ भने जसलाई यो विषयवस्तु सम्बन्धी जुन विपदको एउटा विशेष क्षेत्र हुन्छ त्यो क्षेत्र सम्बन्धी विशेष ज्ञान हासिल भएका एक्सपर्टहरू हुन्छन् एउटा पार्टमा। अनिखेरि एउटा प्रभावित समुदाय हुन्छ र त्यो प्रभावित समुदाय र त्यो विज्ञहरूको बिचमा एउटा पुलको काम गर्ने चाहिँ एउटा इन्चार्ज हुन्छ। त्यो इन्चार्ज भनेको यसमा सरकार, जसलाई चाहिँ विपद प्रभावित समुदायले चाहिँ एकदम ट्रस्टेड, एकदम अकाउन्टेबल, एकदम जिम्मेवार निकायको रूपमा लिन्छ र त्यसलाई पहरेदारी गर्ने विभिन्न मिडिया जस्ता अनि सामाजिक सङ्घ संस्थाहरू जस्ता यस्ता निकायहरूले चाहिँ प्रभावित समुदाय र त्यो विज्ञ बिचलाई चाहिँ जोड्ने काम, त्यो के सञ्चार, के सूचना, के सन्देशले उनीहरूलाई विपदको क्षतिबाट जोगाउन सकिन्छ, बचाउन सकिन्छ र कस्ता सूचनाहरू चाहिँ प्रवाह गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले काम गरिरहनु भएको हुन्छ। अब हाम्रो जस्तो बहुभाषिक, बहुसांस्कृतिक यो जुन परिवेश छ, सामाजिक सांस्कृतिक परिवेश छ र यो मिडियाहरू पनि एकदमै धेरै डाइभर्सिटी, यहाँ धेरै मिडियाहरूको चाहिँ प्रेजेन्स छ। तर त्यो सूचना, सन्देश, जानकारीहरू चाहिँ समुदायको स्तरमा, समुदायले बुझ्ने भाषामा, समुदायले ग्रहण गर्न सक्ने रूपमा चाहिँ त्यो सन्देश आयो कि आएन भन्ने विषयमा चाहिँ एकदमै यो अध्ययनको विषय छ। यसले चाहिँ समुदायको आवश्यकताको आधारमा त्यो सन्देशको कति सरल अथवा कति सरलीकृत रूपमा त्यो सन्देश प्रवाह गर्नुपर्ने हो त्यो विषयमा चाहिँ मिडिया र यो सम्बन्धी काम गर्ने सबै सामाजिक सङ्घ संस्थाहरूले चाहिँ काम गरेर ती सन्देशहरूलाई समुदायले बुझ्ने शैलीसम्म बनाएर चाहिँ प्रवाह गर्नलाई उहाँहरूले काम गर्नुहुन्छ। सन् 2020मा युनिसेफ र सेयरकास्टले गरेको एउटा सर्वेक्षण थियो, त्यो मैले निहालेको थिएँ। त्यसमा यो सञ्चार माध्यम, कुन सञ्चार माध्यम कसरी सुन्छन्, हेर्छन् र विश्वास गर्छन् भन्ने एउटा तथ्याङ्क थियो। त्यसमा 44% रेडियोको माध्यमबाट सूचना सन्देश लिने, 23%ले टेलिभिजनबाट सूचना सन्देश लिने र 7%ले चाहिँ पत्र पत्रिकाबाट सूचना सन्देश लिने भन्ने कुराहरू देखिएको थियो। यो हिसाबले हेर्दाखेरि अब विपदका बेलामा त्यो जोखिममा रहेका समुदाय समक्ष यो भूमिका बढाउनको लागि यहाँले केही पहल गर्नु भएको छ? यसमा पक्कै पनि हामीले स्थानीय समुदायमा रहेको सञ्चारका स्रोत, त्यसमा पनि सामुदायिक रेडियोहरू भनेको समुदायले एकदमै विश्वास गर्ने, त्यो यहाँले भन्नुभएको तथ्याङ्कको आधारमा, पर्सेन्टेजको आधारमा पनि कम्युनिटीमा रिच गर्ने, कम्युनिटीको भावना अनुरूप आफ्ना सन्देशहरूलाई चाहिँ तुरुन्तै समुदायको आवश्यकता, किनभने सामुदायिक रेडियो भनेको समुदायको एकदमै नजिक हुने, समुदायको कुन स्तरमा छ, समुदायले कस्तो सन्देश ग्रहण गर्न सक्छ, के कुराको समुदायमा खाँचो छ भन्ने कुरालाई नजिकैबाट पहिचान गर्न सक्ने, नजिकैबाट चाहिँ मूल्याङ्कन गर्न सक्ने सञ्चारको माध्यम हो। अनि अर्को कुरा, अन्य माध्यमभन्दा रेडियो हाम्रो परिवेशमा चाहिँ किन धेरै भरपर्दो सूचनाको स्रोत भयो, किन यसले चाहिँ यो एकदमै पोर्टेबल छ अनि यो आर्थिक रूपमा पनि सजिलैसँग त्यसलाई एफोर्ड गर्न सकिने सञ्चारको स्रोत पनि हो। र त्यो सँगसँगै अन्य माध्यमहरूबाट आएका त्यसमा चाहिँ धेरै खालको इन्फर्मेसनहरू, धेरै खालको सन्देशहरू आउने भए ती सन्देशहरू चाहिँ कुन सही, कुनले चाहिँ मान्छेलाई सही सूचना दिन्छ, कुनले गलत सूचना दिन्छ, त्यसलाई पहिचान गर्न सकिएन भने त्यसले चाहिँ गलत सूचना पनि दिन सक्ने धेरै चान्सेसहरू अरू अनलाइन प्लेटफर्महरूमा हुने भयो। तर रेडियोमा चाहिँ रेडियोले एउटा जुन रेडियो प्रसारण माध्यमको आफ्नो निर्देशिका अथवा आफ्नो आचार संहिता, त्योबाट पनि उहाँहरूले चाहिँ समुदायको कस्तो छ अवस्था र कुन सूचना चाहिँ समुदायलाई आवश्यकता छ भनेर त्यहाँ धेरै त्यस्तो फ्लडेड इन्फर्मेसनहरू चाहिँ नहुने भयो। त्यसले गर्दा योबाट प्रसारण भएको कुरालाई चाहिँ कम्युनिटीले सजिलै विश्वास मान्ने र समुदायको एकदमै रोजाइको सञ्चारको माध्यम र यसले प्रवाह गर्ने सन्देशमा पनि हामीले अब गाउँघरमा, हाम्रो ग्रामीण परिवेशमा चाहिँ काम गर्दा गर्दै, खेतीपातीमा काम गर्दा गर्दै अथवा गाईबस्तुको काम गर्दा गर्दै पनि रेडियो सुन्ने र यसको सर्टेन रेडियोका चाहिँ समयहरूका बुलेटिन्सहरू, त्यहाँका हेडलाइन्सहरू चाहिँ मान्छेले धेरै कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर त्यसमा चाहिँ ट्युन भएर बस्ने उहाँहरूले चाहिँ गर्नुभएको हुनाले पनि यिनीहरू एकदमै भरपर्दो माध्यम चाहिँ बन्न सकेका छन्। तपाईँ ह्यान्डिक्याप इन्टरनेसनलको क्षेत्रीय सञ्चार अधिकृत हुनुहुन्छ
ठाउँ ठाउँमा पुगिरहनु पनि भएको छ। नेपालको पत्रकारिता सञ्चारकर्मलाई निहालेर हेर्दाखेरि बिट पत्रकारिता अगाडि त्यति फक्रिन सकेको अवस्था छैन। अब विपदका बेलामा, जोखिमका बेलामा पत्रकारितालाई अगाडि बढाउनको लागि, सञ्चारकर्मलाई अझै मजबुत बनाउनको लागि के गर्नु पर्ला जस्तो देख्नु भएको छ यहाँले? यो विपदको समयमा सञ्चारको भूमिका अथवा विपदको समयमा चाहिँ पत्रकारिताको भूमिका, विपदको समयमा यो मिडियाले कसरी, यो त मिडिया एउटा यस्तो एजेन्सी हो जसले समुदायलाई विपदको सम्भावित क्षतिबाट जोगाउनलाई प्रत्यक्ष रूपमा ठुलो समुदायसँग अब हामी मास कम्युनिकेसन, आम सञ्चारको कुरा गर्छौँ। यसले एउटा म्यासेज चाहिँ हामीले ब्रोडकास्ट गर्दाखेरि, एउटा म्यासेज चाहिँ हामीले चाहिँ समुदायमा प्रवाह गर्दाखेरि त्यसले एकदमै ठुलो समुदायसम्म, ठुलो अडियन्सहरूको सर्कलमा चाहिँ त्यो सन्देश पुग्छ। त्यसले गर्दा विपदको सम्भावित क्षतिलाई न्यूनीकरण गर्नको लागि मिडियाको भूमिकामा मिडियाले प्रवाह गर्ने सन्देश, त्यो सन्देश चाहिँ कसरी बन्छ अनि त्यसमा कस्ता जानकारी अथवा सामग्रीहरू चाहिँ त्यहाँ समावेश गरिन्छ। विज्ञहरूको अथवा एकदमै ट्रस्टेड एजेन्सीहरू, त्यो विपद सम्बन्धी काम गर्ने निकायहरू अथवा स्वास्थ्य सम्बन्धीका चाहिँ विज्ञहरू, उहाँहरूको अथेन्टिक विचारहरूलाई चाहिँ कसरी सञ्चारमा प्रवाह गरिन्छ भनेर मिडियाले यो विपद जोखिम सञ्चारको एउटा बिटलाई चाहिँ एउटा छुट्टै बिटको रूपमा, एउटा विशिष्टीकृत क्षेत्रको रूपमा चाहिँ यसलाई अगाडि बढाउन सकियो। त्यो सम्बन्धी चाहिँ ह्युमन रिसोर्स डेभलप गर्न सकियो। विपदमा कसरी सञ्चार प्रवाह हुन्छ र कुन विपदको जानकारीको लागि कुन नेपाल सरकारको एजेन्सी अथवा इन्टरनेसनल अर्गनाइजेसन्सहरूको एजेन्सी, कुनले चाहिँ विपद सम्बन्धी कुन खालको विपदमा कुन खालको एजेन्सीको चाहिँ भूमिका बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई चाहिँ अध्ययन गरेर र त्यसको क्वालिटी, त्यसमा हुने सन्देशले चाहिँ पार्ने इम्प्याक्टलाई चाहिँ प्रिटेस्ट गर्नलाई समुदायले त्यसलाई कसरी बुझ्न सक्छ। अब हामीले कति उसमा सुन्दाखेरि, विभिन्न सञ्चार माध्यमहरूमा आएको जानकारीहरूलाई चाहिँ हेर्दाखेरि कति समुदायमा अब यो यही कोरोना भाइरस अहिले हामीले भर्खरै एउटा यसको जटिल परिस्थितिलाई सामना गरिसकेको र अझै पनि यसको जोखिम विद्यमान रहेको यो अवस्थामा कति समुदायहरूले, कति अब यसमा अपाङ्गता भएको व्यक्तिहरूको सूचना सञ्चारमा चाहिँ पहुँचको विषयमा पनि यो एक्सेसिबल छ कि छैन, उहाँहरूसम्म त्यो सन्देश पुग्न सकेका छ कि छैन। कति ठाउँमा हामीले चाहिँ उहाँहरू लामो समय पछिसम्म चाहिँ उहाँहरूले जानकारीहरू पाउन नसक्नु भएको, उहाँहरूले चाहिँ अरूबाट सञ्चारका माध्यमहरूले प्रवाह गरेको जानकारी पनि हामीले जस्तो टेलिफोनको रिङब्याक टोनमा यसको 3वटा त्यो मुख्य मापदण्डहरू जुन भौतिक दूरी अनि हातको सफाइ र मास्कको प्रयोग, यो 3वटा जुन आधारभूत मापदण्ड रहे कोरोना भाइरसको रोकथामको लागि, त्यो मापदण्डहरूलाई पनि रिङब्याक टोनमा सेट भयो। तर जो चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता भएको डेफ पपुलेसन हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ यो सन्देश पुग्नलाई समय लाग्यो। यसलाई चाहिँ अब राष्ट्रिय बहिरा महासङ्घले स्वास्थ्य मन्त्रालयको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रबाट जारी भएका सन्देश, अब राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले पनि विश्व स्वास्थ्य सङ्गठनबाट प्राप्त जानकारीहरूलाई एउटा ट्रस्टेड सोर्स, एउटा चाहिँ अकाउन्टेबल एजेन्सीको रूपमा चाहिँ यी सन्देशहरूलाई प्रवाह गर्दा त्यहाँबाट प्रवाह भएको सन्देशहरूलाई चाहिँ राष्ट्रिय बहिरा महासङ्घले साङ्केतिक भाषामा अनुवाद गरेर अनि त्यो सन्देश प्रवाह भएपछि मात्र सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले त्यो सूचनामा चाहिँ पहुँच पाउनुभयो। यस्तो अपाङ्गताको आधारमा होस् अथवा पढाइ, यो शैक्षिक स्तर, साक्षरताको आधारमा होस्, व्यक्तिहरूमा सूचनालाई ग्रहण गर्न सक्ने क्षमतामा चाहिँ हामी कहाँ जुनै पनि समुदायमा त्यो फरक हुन्छ। त्यसले गर्दा सूचनाको विभिन्न फर्म्याटहरू, त्यसलाई चाहिँ पत्र पत्रिकामा प्रकाशन गरेर मात्र पुगेन, रेडियोमा सन्देश एउटा जिङ्गल बजाएर मात्र पुगेन, टेलिभिजनमा चाहिँ एउटा पिएसएको ब्रोडकास्ट गरेर मात्र पनि पुगेन। यसले चाहिँ
विभिन्न माध्यम र अझ यसले कम्युनिटी इन्गेजमेन्ट त्यो विभिन्न माध्यमहरूबाट प्रसारण गरिरहँदा पनि त्यो सन्देश अझ छुट्न सक्ने सम्भावनालाई चाहिँ हामीले मध्यनजर गरेर समुदाय स्तरमै यो हाइजिन क्याम्पहरू समुदाय स्तरमै यो मेसेजका चाहिँ प्रवाह गर्ने स्थानीय क्लबहरूलाई स्थानीय चाहिँ धर्मगुरुहरूलाई अथवा स्थानीय कलाकारहरूलाई चाहिँ उहाँहरूको मार्फत सन्देशहरू प्रवाह गर्दाखेरि पनि यो चाहिँ अलिकति प्रभावकारी हुने जस्तो हामीले अध्ययनमा हाम्रो चाहिँ अनुभवमा यो कुराहरू चाहिँ आएको छ। जस्तो नेपालमा हुने प्रकोपहरू बढी सूचीकृत भएका बढी हुने गरेका 1 दर्जन बढी प्रकोपहरूमध्ये बाढी, भूकम्प, पहिरो, आगलागी, महामारी यिनै अगाडि आउँछन् र विपद प्रतिकार योजना हरेक स्थानीय तहले बनाउनु पर्छ, हरेक जिल्लामा बनाउनु पर्ने अवस्था छ। यो बनेकै पाइँदैन नि। यो खास किन यस्तो भएको र यसले चाहिँ नबन्दाखेरि पर्ने प्रभाव के देख्नु भएको छ यहाँले? यो विपद प्रतिकार्य योजना जुन स्थानीय तहमा बन्नुपर्ने छ यो नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको कार्यक्रम विपद व्यवस्थापन विभाग मार्फत हुने कार्यक्रमहरूमा पर्छ र यसलाई स्थानीय तहसम्म विपद व्यवस्थापन समिति इभन अब अहिले त हामीले हेर्दाखेरि वडा स्तरसम्म विपद व्यवस्थापन समिति WDMC वार्ड स्तरको विपद व्यवस्थापन समितिसम्मको संरचनाहरू यसमा बन्या छन्। अब यो एउटा मेकानिजम एउटा यसको स्ट्राटेजिक कुराहरूमा डिसिजन भएको छ तर स्टिल यसलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्नलाई यहाँ अलिकति सुधार गर्नुपर्ने ठाउँहरू देखिन्छ र ती विपद व्यवस्थापन खासमा यो सम्बन्धी क्षमता अभिवृद्धि समुदायले विपद व्यवस्थापनको महत्त्व के हो अनि फेरि विपद चाहिँ ठाउँ सापेक्ष पनि कति विपदहरूको जोखिम हुन्छ। जस्तो अब नेपालको पहाडी क्षेत्रमा पहिरोको जोखिम धेरै छ अनि तराई क्षेत्रमा बाढीको जोखिम धेरै छ र यो विपदको एउटा क्यालेन्डर नै हुन्छ। यो कुन क्षेत्रमा कुन समयमा कस्तो खालको विपदको जोखिम छ भन्ने यसको यो विपदको जोखिम मूल्याङ्कनमा यसको रिस्क एसेसमेन्ट भन्ने हुन्छ। त्यो रिस्क एसेसमेन्ट गर्दाखेरि कुन ठाउँ कस्तो किसिमको विपदको जोखिममा छ र त्यो विपद कुन समयमा आउन सक्छ भन्ने पनि एउटा त्यसको अनुमान गर्न सकिन्छ। त्यो अनुमानहरूको आधारमा वडा स्तरसम्म के कस्तो रणनीति अपनाएर त्यो जोखिमलाई कम गर्ने अथवा हामीले चाहिँ साझेदार सङ्घ संस्थाहरू स्थानीय चाहिँ क्लबहरू स्थानीय भोलुन्टर्सहरू समुदायका चाहिँ अगुवाहरू उहाँहरू सबैको एउटा नेतृत्वदायी र समन्वयकारी भूमिकाबाट नै यो चाहिँ अभियान सफल हुने हो र विपद कहिले पनि यसलाई ठ्याक्कै हामीले यो दिनमा अथवा यो मितिमा आउँछ भनेर अनुमान गर्न सकिने कुरा भएन। त्यसले गर्दा समुदायको एउटा त्यस्तो संयन्त्र चाहिँ बन्नु पर्यो, त्यहाँ एउटा त्यस्तो रणनीति बन्नु पर्यो, भइहाल्यो भने त्यहाँ अति जोखिम के छ यो एउटा यसको एउटा नक्साङ्कन नै गरिन्छ। त्यहाँ समुदायको जोखिमका तत्त्वहरू के छन् अनि सेफ जोन कहाँ हो अनि त्यहाँ चाहिँ विपदको समयमा कुन कुन घरमा चाहिँ वृद्धहरू अथवा दक्ष जनशक्ति अलिकति कमजोर जनशक्तिहरू शारीरिक रूपमा उमेरको आधारमा विभिन्न आधारमा चाहिँ सूचना सन्देशहरू चाहिँ सजिलै पाउन नसक्ने यो कुराहरूमा चाहिँ विभिन्न घरहरूको पनि मूल्याङ्कन गरिएको हुन्छ। त्यो नक्साङ्कनलाई प्रभावकारी रूपमा एउटा त्यस्तो तरिका छ। त्यो तरिकाको विषयमा वडा स्तरमा यो विपद व्यवस्थापन सम्बन्धी काम गर्नुहुने सङ्घ संस्थाहरूले अनि वडाकै प्रतिनिधिहरूले यो सम्बन्धी क्षमता अभिवृद्धि हुँदैछ। अब उहाँहरूले आउने दिनहरूमा चाहिँ पक्कै पनि विगतमा भन्दा जस्तो अहिले हामीले बाढी प्रभावित हुने समुदायहरूमा यो विपदको बाढीको अलर्टहरू पठाउने गर्नुभएको छ यो गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन शाखाबाट। ती मनसुनको समयमा आउने सन्देश त्यो जस्तै समुदाय स्तरमै पनि अब बाढीको जोखिममा तराईको परिवेशमा कुरा गर्नुपर्दा माथिल्लो समुदायमा माथिल्लो क्षेत्रमा पानी पर्दाखेरि त्यहाँ चाहिँ अब बाढीको जोखिम हुन सक्ने त्यो एउटा रेन गज नै इन्स्टल गरेर पनि कति ठाउँमा चाहिँ यो बाँकेको राप्ती
नारी यो लगायतको क्षेत्रहरूमा भएको केही मैले मेरो भ्रमणको क्रममा मेरो अनुगमनको क्रममा देखेको कति राम्रा अभ्यासहरू पनि छन्। त्यस्ता राम्रा अभ्यासहरूलाई चाहिँ अब यसमा पनि फेरि मिडियाको भूमिका हुन्छ। के अभ्यासले काम गर्यो, केले गर्न सकेन, के सम्बन्धी काम भइरहेको छ, यो विषयमा चाहिँ विपद व्यवस्थापन सम्बन्धी एउटा छुट्टै त्यस्तो बिट हुन सक्यो भनेदेखि त्यसले त्यो राम्रो अभ्यासलाई चाहिँ अर्को ठाउँमा पनि हामीले रेप्लिकेट गर्न सक्ने, त्यसलाई चाहिँ अर्को ठाउँमा पनि त्यस्तो सिकाइहरू चाहिँ आदान प्रदान गर्न सक्ने वातावरण मिल्यो भने पक्कै पनि हामी आउँदा दिनहरूमा चाहिँ विपदको जोखिम, विपदले पुर्याउने यो धनजनको क्षतिलाई चाहिँ कम गर्नलाई हामी सबैको एउटा ऐक्यबद्धताको चाहिँ खाँचो छ। यो पछिल्लो 10 वर्षको तथ्याङ्क केलाएर हेर्दाखेरि बाढीबाट 2000 भन्दा बढीको मृत्यु भएको, 72,000 बढी घर परिवार प्रभावित भएको र पहिरोले 1000 बढीको ज्यान गएको अवस्था देखियो। तर यो निरन्तर वर्षेनी यो समस्या कायमै छ। अब त नयाँ जनप्रतिनिधिहरू पनि चुनिएका छन् नि, तपाईँको सुझाव के छ? यो नयाँ जनप्रतिनिधिहरूको लागि पनि यो फेरि एकदमै मानवीय सहायताको हिसाबले पनि विपद एकदमै सबै अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूको एउटा फोकसको क्षेत्र हो। किनभने यसले चाहिँ मान्छेको जीवनलाई नै जोगाउने त्यतिसम्मको यो संवेदनशील एउटा मानवीय सहायताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको लागि पनि यो एकदमै प्राथमिकताको विषय हो। त्यस्तै अब यसमा खास अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू यो एजेन्सीहरूसँग चाहिँ एउटा विज्ञता हुने भयो। तर त्यो विज्ञतालाई हाम्रो परिवेशमा लागू गर्नको लागि चाहिँ के खालको कुरा हाम्रो समुदायमा खाँचो छ भनेर आफ्नो ग्यापलाई र यहाँको आवश्यकतालाई चाहिँ पहिचान गर्नलाई स्थानीय निकाय जति विज्ञ त्यो विषयमा कोही पनि छैन। किनभने उहाँहरूले आफ्नो समुदायको साक्षरताको स्तर के छ, आफ्नो समुदायमा वर्षौँदेखि उहाँहरूले भोग्दै आउनुभएको कुन समयमा कस्तो खालको जोखिमहरू चाहिँ उहाँहरूले चाहिँ सामना गर्दै आउनुभएको छ, अनि के भइदिएको भएदेखि त्यसको जोखिम कम गर्न सकिन्थ्यो होला भन्ने त्यो स्थानीय अनुभवको आधारमा र उहाँहरूको चाहिँ आफ्नो ठाउँ सापेक्ष जानकारीको विषयमा उहाँहरू विज्ञ हो। त्यसले गर्दा यी दुईटा क्षेत्रहरू बिचको विज्ञतालाई चाहिँ जब हामीले सँगै मिलाउन सक्छौँ तब मात्र त्यो कार्यक्रम अथवा त्यो अभियान सफल हुन सक्छ। त्यसले गर्दा स्थानीय अब अहिले भर्खरै चुनेर आउनुभएका हाम्रा जनप्रतिनिधिहरूको त्यो ऊर्जा, त्यो साहसलाई चाहिँ हामीले विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूमा हाम्रो को रहेछ, हाम्रो समुदायमा आइपर्न सक्ने सम्भावित विपदहरू सम्बन्धी कुन अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा कुन एजेन्सीले चाहिँ धेरै विज्ञता रहेछ र उहाँहरूको कार्यक्रम हाम्रो स्थानीय स्तरमा कसरी ल्याउन सकिन्छ। र फेरि यसमा एउटा अर्को कुरा कति ठाउँमा हाम्रो अनुगमनमा हाम्रो उसमा देखिएको कुरा के छ भने कुनै स्थानीय निकायमा चाहिँ कुनै एउटा परियोजनाले काम गर्दैछ भने त्यहाँको विपद व्यवस्थापन समितिहरू, त्यहाँको विभिन्न टास्क फोर्सहरू पनि हुन्छन्। त्यसको विपद व्यवस्थापन समितिले अब खोज तथा उद्धार, प्राथमिक उपचार यो भनेर विभिन्न एउटा टास्क फोर्सहरू, त्यसको स्पेसिफिक डिभिजनहरू गर्ने गरेका छ। अनि त्यो कार्यक्रम बन्द भए पछाडि चाहिँ त्यो मेकानिजमहरू चाहिँ अलिकति कम चहलपहल हुने, अलिकति चाहिँ बिस्तारै उनीहरू चाहिँ निष्क्रिय हुँदै जाने, यो कार्यक्रमको पनि एक हिसाबले दिगोपनाको सुनिश्चितता कतिको भयो भन्ने विषयमा पनि यसले क्वेसन मार्क क्रिएट गर्छ। तर हामीले गर्ने काम भनेको चाहिँ हाम्रो समुदायको लागि गर्ने काम हो। त्यसले गर्दा स्थानीय निकाय आफ्नो जिम्मेवारीको हिसाबले र आफ्नो चाहिँ एउटा कार्यदक्षता लाई चाहिँ प्रदर्शन गर्ने हिसाबले पनि विपद व्यवस्थापनको क्षेत्रलाई र यसमा पनि अति जोखिम समुदायहरूको चाहिँ मध्यनजर गरेर उहाँहरूको आवश्यकता विपद सम्बन्धी चाहिँ हामीले तुरुन्तै प्रतिकार्य कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्दैछौँ भनेदेखि त्यहाँ समुदायको सबै किसिमको व्यक्तिहरूको प्राथमिक आवश्यकता एउटै हुँदैन। जस्तो खाद्यान्नको कार्यक्रमहरू हामीले त्यहाँ गऱ्यौँ तुरुन्त विपद तत्काल राहत उद्धारमा भनेदेखि त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि अब बाढी प्रभावित समुदायमा जो चाहिँ व्हिलचेयर प्रयोग गर्नुहुन्थ्यो अथवा बैशाखी प्रयोग गर्नुहुन्थ्यो उहाँहरूको लागि त खानेकुरा भन्दा पनि पहिलो आवश्यकता त त्यो एसिस्टिभ डिभाइस, त्यो सहायक सामग्री पर्छ, जुनको कारणले उहाँहरू चाहिँ सुरक्षित स्थानसम्म पुग्न सक्नुहुन्छ अथवा जुनको कारणले चाहिँ उहाँहरू आफ्नो मुभमेन्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दा समुदायको आवश्यकता अनुरूप
विपद व्यवस्थापनमा काम गर्नलाई स्थानीय निकायहरूको लागि यो एकदमै मानवीय सहायताको हिसाबले यसले चाहिँ समुदायलाई पुर्याउन सक्ने योगदानको हिसाबले पनि एउटा एकदमै महत्त्वपूर्ण र संवेदनशील क्षेत्र छ। यसमा चाहिँ कार्यक्रमहरू गर्नको लागि चाहिँ सबै स्थानीय निकायका भर्खरै आउनुभएका जनप्रतिनिधिहरूको उत्साह चाहिँ त्यो क्षेत्रमा गयो भने यसले पक्कै पनि विपद व्यवस्थापनको क्षेत्रमा र विपदले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तपाईँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँग पनि रिलेटेड हुनुहुन्छ। यो सूचना केन्द्र 2050 सालमा स्थापना भएको। नेपालको तथ्याङ्क केलाएर हेर्दाखेरि 42% जति सरुवा रोगका कारण मानिसको मृत्यु हुने गरेको, 51% जति नसर्ने रोगका कारण र 7% जति चोटपटकका कारण मृत्यु हुने गरेको तथ्याङ्क देखिन्छ। अब यो स्वास्थ्यको क्षेत्रमा पनि आइपर्ने विपद, महामारी, जोखिम कस्तो देख्नु भएको छ यहाँले? अब यो स्वास्थ्य सम्बन्धी विपद, स्वास्थ्य सम्बन्धी महामारी, अझ पनि यसमा यो सर्ने रोगहरू, यी सम्बन्धी जति पनि सूचना सञ्चारका सामग्रीहरू बन्छन्, यिनीहरूको जोखिम समुदायमा जस्तो अहिले हामीले भर्खरकै हाम्रो यो अनुभव र यो चलिरहेको सिकाइको आधारमा पनि दिनानुदिन आउने जानकारीहरू हामी यो एउटा यस्तो महामारी हो जुन चाहिँ विश्व स्तरमै यो सम्बन्धी नयाँ नयाँ सिकाइहरू चाहिँ दिनानुदिन थपिँदै गए। चैतदेखि त अलिकति अभ्यस्त पनि भए हो। यी जानकारीहरू चाहिँ नयाँ थपिँदै जाँदै गर्दाखेरि अब सञ्चारको माध्यमहरू मार्फत त्यो जानकारी समुदायमा पुर्याउने सबैभन्दा छिटो माध्यम नै, सबैभन्दा छिटो उपाय नै मिडिया भयो। त्यसले गर्दा स्वास्थ्य सम्बन्धी विपदहरूमा चाहिँ कुन जानकारीले हामी भन्दै गयौँ, विश्व स्वास्थ्य सङ्गठनले नै भन्दै गयो कि यी जानकारीहरू चाहिँ समय सापेक्ष आद्यावधिक हुँदै जानेछन् र हामी पनि यो विषयमा सिक्दैछौँ, हामी निरन्तर सिकाइकै क्रममा छौँ भनेर। त्यसले गर्दा के कुरा यसको एउटा आधारभूत रूपमा केही मापदण्डहरू त रहे, यसको यसलाई चाहिँ सुरक्षाको हिसाबले यसलाई चाहिँ जोखिम न्यूनीकरण गर्नलाई, तर त्योभन्दा पनि अझ बेसी चाहिँ कतिसम्म के कुरा संवेदनशील हुने, कति कुरा चाहिँ कम संवेदनशील हुने, के कुराले चाहिँ त्यसको जोखिमलाई चाहिँ पुरै रूपमा चाहिँ न्यूनीकरण गर्न सक्ने, यी कुराहरूलाई चाहिँ जसरी यस्तो आकस्मिक आउने यी महामारीहरू छन्, यी महामारीहरूको जानकारीलाई समुदायसम्म पुर्याउनलाई चाहिँ यसको मैले अघि पनि भने समुदायले कुन अवस्थाको सूचना सन्देशलाई चाहिँ ग्रहण गर्न सक्छ, त्यो सूचना सन्देशलाई कति प्रभावकारी माध्यमबाट हामी समुदायसम्म पुर्याउँछौँ र समुदायको सबैको पहुँच सञ्चारको माध्यमहरूमा नहुन सक्छ। त्यसले गर्दा स्थानीय र त्यहाँको सामाजिक रूपमा एउटा पहिचान बनाउनु भएको व्यक्तित्वहरू, सामाजिक रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुने व्यक्तिहरू, उहाँहरू पनि एकदमै ट्रस्टेड सोर्स अफ इन्फर्मेसन हो। र कति उसमा चाहिँ अब राजनैतिक दलका व्यक्तिहरू अथवा राजनैतिक रूपमा चाहिँ पहिचान पाउनुभएका व्यक्तिहरू, उहाँहरू मार्फत जाने सन्देश पनि समुदायले त्यसलाई पनि एकदमै विश्वासको रूपमा, त्यसलाई पनि एउटा ट्रस्टेड सोर्स अफ इन्फर्मेसनको रूपमा लिने हुनाले यी विभिन्न अब धर्मगुरुहरू समुदायमा सन्देश प्रवाह गर्ने विभिन्न माध्यमका व्यक्तित्वहरूबाट चाहिँ यो जोखिम सञ्चारलाई समुदायमा प्रवाह गर्न सक्यो भने त्यसले चाहिँ समुदायलाई छिट्टै जानकारी पुग्ने र एउटा विश्वसनीय स्रोतको रूपमा चाहिँ समुदायले लिने हुनाले यो सम्बन्धी कुन कुन हुनसक्छ म्यासेज गर्ने एजेन्सीहरू भनेर पनि हामीले पहिचान गरेर उहाँहरू मार्फत सन्देश पुर्याउन सक्यौँ भने यो सन्देशमा चाहिँ कोही पनि नछुट्ने र सबैकहाँ त्यो सन्देश र सही सन्देश पुग्ने चाहिँ भयो। जस्तो विश्वभरको तथ्याङ्क केलाएर हेर्ने भने यो 30-40 वर्षको अवधिमा अपाङ्गता झन्डै 15देखि 20% बढेको अवस्था छ। प्रकोप, युद्ध र दुर्घटना लगायतका कारणबाट अपाङ्गता बढिरहेको अवस्था छ र अपाङ्गता भएकाहरूको लागि उद्धार, राहत र पुनर्स्थापनाको लागि पनि निकै चुनौतीहरू देखिरहेका छन्। यतातर्फ सरकार गम्भीर भएको पाउनु भएको छ यहाँले? यो अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि अब यो अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापन भने चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको जति पनि अपाङ्गता सम्बन्धी अधिकार छन् ती सबै अधिकारहरू चाहिँ मानव अधिकार हुन् र
हामीले अपाङ्गता भनेर के हो भन्ने यसको बुझाइमा पनि अलिकति हामीले चाहिँ याद गर्नुपर्ने कुरा के छ भने अपाङ्गता व्यक्तिको स्वास्थ्य अवस्थासँग जोडेर हेर्ने गरिन्छ। तर व्यक्तिको स्वास्थ्य अवस्था भन्दा पनि त्यो चाहिँ त्यहाँको वातावरणले, त्यहाँको सामाजिक र त्यहाँको वातावरणीय तत्त्वहरूले चाहिँ सिर्जना गर्ने तत्त्व हो अपाङ्गता भनेको। जस्तो एउटा व्हिलचेयर प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ अथवा एउटा दृष्टिविहीन व्यक्ति हुनुहुन्छ भने दृष्टिविहीन व्यक्तिको लागि सामाजिक र वातावरणीय तत्त्वहरूले अपाङ्गताको सिर्जना गर्छ। उहाँको दृष्टिविहीनता एउटा अवस्था भयो, त्यो एउटा स्वास्थ्य अवस्थाको रूपमा मात्र लिन सकियो। तर त्यो दृष्टिविहीनताको आधारमा उहाँको सामाजिक सहभागितामा अवरोधहरू धेरै छन्। यसमा चाहिँ के अवरोधहरू छन् भने हाम्रा संरचनाहरू चाहिँ पहुँचयुक्त छैनन्। उहाँहरूले कुनै बाहिर घरबाट बाहिर निस्किनु भयो भनेदेखि ब्रेल भाषामा पठन सामग्रीहरू जस्तो विद्यालयमा बालबालिकाहरूको लागि चाहिँ हामीले अहिले समावेशी शिक्षाको कुरा गऱ्यौँ। समावेशी शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूको लागि पठन योग्य सामग्रीहरूको अभाव छ। त्यसले गर्दा यो वातावरणले सिर्जना गर्ने तत्त्व चाहिँ बेसी हाबी हुने भएको हुनाले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त वातावरण सिर्जना गर्न सक्यौँ, पहुँचयुक्त संरचना सिर्जना गर्न सक्यौँ भनेदेखि त्यो उहाँहरूको लागि मात्र होइन, यसले चाहिँ अन्य व्यक्तिहरूको लागि पनि जस्तो कुनै पनि ठाउँमा कुनै पनि यो सार्वजनिक सेवा लिने ठाउँमा चाहिँ व्हिलचेयर प्रयोगकर्ताहरूको लागि एउटा र्याम्पको आवश्यकता हुन्छ भनेदेखि त्यो र्याम्प चाहिँ व्हिलचेयर प्रयोगकर्ताहरूको लागि मात्र होइन, त्यसले त लगेज बोकेर सेवा लिन आउने कोही अरू व्यक्तिकोहरूको लागि पनि सहयोगी हुने भयो। त्यसले ज्येष्ठ नागरिकहरूको लागि चाहिँ उहाँहरू त्यहाँ आउनु भयो भने पनि सहयोगी हुने भयो। त्यस्तै कोही चोटपटक लागेको व्यक्तिहरू जसले चाहिँ आफ्नो केही स्वास्थ्य उपचारको क्रममा चाहिँ व्हिलचेयर प्रयोग गरिरहनु भएको छ भनेदेखि उहाँको लागि पनि त्यो पहुँचयुक्त हुने भयो। त्यस्तै बालबालिका, अब गर्भवती महिलाहरू जसलाई चाहिँ त्यो स्टेयर्सहरू सिँढी चढ्नुभन्दा त्यस्तो समतल भागबाट त्यो स्लोपबाट चाहिँ हिँड्नलाई सजिलो हुन्छ। उहाँहरू यसको बहुआयामिक फाइदाको विषयलाई चाहिँ मध्यनजर गरेर जति पनि सार्वजनिक सेवा प्रदायक निकायहरू हुनुहुन्छ त्यसमा र निजी सेवा प्रदायकहरूले पनि पहुँचयुक्ततालाई चाहिँ यो एक्सेसिबिलिटीलाई, अब यो पहुँचयुक्तताको चाहिँ अडिट नै हुन्छ, एक्सेसिबिलिटी अडिट भनेर राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ गर्नुभएको छ विभिन्न सेवा प्रदायक निकायहरूमा। त्यसले गर्दा के हुन्छ त्यहाँको सुधार गर्नुपर्ने पक्ष, कसरी चाहिँ त्यो पहुँचयोग्य बन्छ सबैको लागि भन्ने यी कुराहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनामा अथवा उहाँहरूको चाहिँ क्षमता अभिवृद्धिमा अथवा उहाँहरूको चाहिँ सामाजिक सहभागितामा यो अपाङ्गता भएका व्यक्तिहरूले पाउनुपर्ने कुनै पनि चाहे चाहिँ यो सहायक सामग्री होस् अथवा सेवा प्रदायक संस्थाहरूमा चाहिँ उहाँहरूले लिने सेवा होस्, ती सबै कुरामा चाहिँ जति यो चाहिने हुन्छ, केही मोडिफिकेसनहरू, केही चेन्जेसहरू चाहिने छ, त्यो चेन्जेसहरूलाई चाहिँ सबै यो मानव अधिकारकै पाटोहरू हुन्। अपाङ्गता भएका व्यक्तिको अधिकार भनेको मानव अधिकारकै हिस्सा हो। त्यसले गर्दा यसलाई प्रवाह गर्नको लागि पनि मानव अधिकारको क्षेत्रमा अथवा यो सेवा प्रदायक सबै निकायहरूले चाहिँ यी कुराहरूलाई ध्यान दिनुभयो भने पक्कै पनि यो अपाङ्गता मैत्री अथवा सर्वसुलभ सेवा सुविधाहरू चाहिँ बन्न सक्छ। जस्तो यो विपदका बेला प्रवाह हुने सन्देश, सूचना, खबरहरू कतिका विश्वसनीय हुन् भनेर पुष्टि गर्नको लागि अथवा यी कतिका फेक हुन् भनेर पत्ता लगाउनको लागि केही टिप्स छ? तपाईँ क्षेत्रीय सञ्चार अधिकृत भएर काम गरेको हिसाबले सोध्दैछु। यो पक्कै पनि अब हामीसँग यति धेरै विपदको समयमा आउने सूचना सन्देशहरू हामी अझ यो अहिले डिजिटल एजमा हामी कुरा गरिरहँदाखेरि धेरै जसको पहुँच छ यस्ता माध्यमहरूमा, अनलाइन प्लेटफर्महरूमा भने त्यहाँ यति सन्देशहरू आइरहेको हुन्छ, यति धेरै जानकारी आइरहेको हुन्छ र कहिलेकाहीँ हामीले त्यसलाई चाहिँ हेरिदिँदा अथवा त्यसलाई चाहिँ त्योसम्म हामी पुग्दा मात्र पनि त्यसले धेरै प्रभाव पारिरहेको हुन्छ। त्यसले गर्दा कुन चाहिँ स्रोत अथवा कस्तो जानकारी चाहिँ विश्वसनीय हो र कस्तो जानकारी चाहिँ गलत हो भन्ने विषयमा हामीले त्यसलाई पहिचान गर्नलाई केही उपायहरू हुन्छन्। अब कुन सोर्सबाट त्यो जानकारी आइरहेको छ, सूचनाको स्रोत के हो, त्यो जानकारीको
स्रोत के हो भनेर हामीले पहिला त्यसलाई चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। अनि त्यहाँभित्र व्यक्त गरिएका विचारहरू अथवा त्यहाँभित्र चाहिँ उल्लेख भएका चाहिँ वाक्यांशहरू, कुनै उद्धृत गरिएका चाहिँ भनाइहरू छन् भनेदेखि त्यो भनाइ कुन व्यक्तिबाट आएको छ र उहाँ कतिको जिम्मेवार निकायको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, यी कुराहरूलाई चाहिँ हामीले एकदमै मध्यनजर गरेर मात्र हामीले अब अहिले सामाजिक सञ्जालहरूमा यस्ता सन्देशहरू चाहिँ धेरै प्रभाव भइरहेका हुन्छन्। कति सन्देशहरू चाहिँ त्यसको शीर्षकले मात्र अडियन्सहरूको चाहिँ एटेन्सनलाई क्याच गर्नलाई एकदमै कम स्तरको जानकारी हुन्छ, कम महत्त्वपूर्ण जानकारी हुन्छ, तर त्यसको चाहिँ हेडिङले अथवा त्यसमा प्रयोग गरिएका तस्बिरहरूले चाहिँ हाम्रो ध्यान पाठकहरूको अथवा अडियन्सहरूको चाहिँ ध्यानलाई चाहिँ उहाँहरूले केन्द्रित गर्नको लागि पनि त्यही भएर कुन सूचना सन्देशमा कस्ता त्यो माध्यम के हो, त्यो माध्यम चाहिँ एउटा निकाय हो कि होइन भनेर त्यसलाई चाहिँ त्यसको सोर्स चेक गर्ने र त्यो भित्र प्रयोग भएका चाहिँ वाक्यांशहरूलाई चाहिँ हामीले त्यो भित्र प्रयोग भएका चाहिँ जानकारीहरूलाई त्यो कति आधिकारिक व्यक्तित्वहरूबाट चाहिँ आएका छन् ती कुराहरूलाई चेक गरेर मात्र जसको त्यस्तो डिजिटल माध्यमहरूमा चाहिँ पहुँच छ, अनलाइन प्लेटफर्महरूलाई चाहिँ प्रयोग गर्नुहुन्छ, उहाँहरूले सोर्सलाई हेर्ने र त्यो भित्र भएका जानकारीमा भएका व्यक्तित्वहरूको चाहिँ जिम्मेवारीको हिसाबले उहाँहरू कति अकाउन्टेबल हुनुहुन्छ भन्ने कुरालाई पनि हेरेर मात्र हामीले त्यसलाई लाइक सेयर गऱ्यौँ भनेदेखि पनि त्यसले ठुलो यो गलत सूचनालाई चाहिँ प्रभाव हुनबाट रोक्न सक्छ। त्यसले गर्दा सही सूचनालाई चाहिँ सेयर गरौँ, सही सूचनाको स्रोतलाई हेरौँ, त्यहाँ भएका जानकारीहरूमा पनि कति तथ्यपरक छन्, त्यो चाहिँ कुनै सनसनीपूर्ण हिसाबले अथवा त्यो वितण्डा मचाउने हिसाबले मात्र प्रयोग भएका जानकारीहरू छन् कि त्यो साँच्चै सार्वजनिक रूपमा चाहिँ महत्त्वको विषय छ भनेर पनि त्यसलाई अनुमान गर्न सकिन्छ। त्यो कतिको बायस छ, कतिको पूर्वाग्रह आग्रह छ भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले त्यस्ता सूचना सन्देशहरू मात्र अन्यत्र सेयर गर्ने गऱ्यौँ भने पनि त्यसले चाहिँ त्यो डिसइन्फर्मेसनलाई चाहिँ रोक्नलाई, ती कुराहरूलाई चाहिँ ठुलो समुदायसम्म पुग्नलाई चाहिँ हामी जोगाउन सक्छौँ। एउटा साक्षर व्यक्ति एउटा चाहिँ यी जानकारीहरूलाई चाहिँ फिल्टर गर्न सक्ने, यो सही हो यो गलत हो भनेर छुट्याउन सक्ने व्यक्तिहरूको चाहिँ त्यहाँ भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हस्, मलाई पनि अब यहाँ स्टुडियोसम्म बोलाएर मेरो अनुभव, मेरो ज्ञानलाई चाहिँ यहाँहरूको माध्यम मार्फत मैले चाहिँ बाँड्न पाएँ, मैले बोल्न पाएँ, भन्न पाएँ, यसको लागि म एकदमै आभारी छु। यहाँहरूलाई धन्यवाद। कालिका एसडी टेलिभिजन र कालिका FM 95.2 को विशेष कार्यक्रम कालिका विशेषमा आज हामीले ह्यान्डिक्याप इन्टरनेसनलका क्षेत्रीय सञ्चार अधिकृत प्रहलाद गैरा पिप्लीसँग रहेर कुराकानी गऱ्यौँ। जोखिममा सञ्चार, विपदमा सञ्चार के कस्तो छ यावत विषयमा रहेर कुराकानी गऱ्यौँ। म सञ्चालक विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।